सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरुमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरुको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुस्। हामी तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल वैशाख 3 गते आइतबार, तदनुसार ईस्वी सन् 2023 अप्रेल 16 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा एकादशी तिथि अपराह्न 5:15 त्यसपछि द्वादशी तिथि रहनेछ। शतभिषा नक्षत्र राति 3:27 त्यसपछि पूर्वभाद्रपद नक्षत्र रहनेछ। शुक्ल योग बिहान 11:43 त्यसपछि ब्रह्मयोग रहनेछ। बवकरण बिहान 6:25 त्यसपछि बालवकरण अपराह्न 5:15 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर: आज कुम्भ राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा राक्षस योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:41 हुनेछ भने सूर्यास्त साँझ 6:28 हुनेछ। आजको व्रतचाड पर्वहरूमा बरुथिनी एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 4:53 देखि साँझ 6:29 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:04 देखि दिउँसो 1:40 हुनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक घटनामा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:16 देखि बिहान 8:52 रहेको छ। लाभ बार बेला बिहान 8:52 देखि पूर्वाह्न 10:29 रहेको छ। अमृत बार बेला पूर्वाह्न 10:29 देखि दिउँसो 12:04 रहेको छ। शुभ बार बेला दिउँसो 1:40 देखि दिउँसो 3:17 रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाबाट सुरु गरिएको यात्रामा विशेष राम्रो हुने देखिन्छ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज केही नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्नका लागि दिन उपयुक्त बन्नेछ। इष्टमित्रमा साथ सहयोगको भावना रहन सक्ने समय हो भने श्रमिक वर्गहरूका लागि आँटेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। सबैको साथ सहयोगले गर्दाखेरि आफ्नो कार्यहरूलाई समयमै पुरा गर्न सक्ने दिन पनि बन्नेछ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यमा अगाडि बढ्न सक्ने समय हो। आफूभित्र रहेको कार्यक्षमताको प्रदर्शन गरेर अवसरहरूबाट लाभ प्राप्त गर्न सकिने समय रहेको छ। योग्य कर्मचारी वर्गहरूका लागि मौद्रिक लाभ मिल्न सक्ने, केही काम कार्यको क्षेत्रमा पदोन्नति हुन सक्ने दिन पनि हो। आज केही सवारी साधनहरूको किन्ने सोचमा हुनुहुन्छ भने तपाईका लागि दिन सकारात्मक बन्नेछ। आज काम
काम कार्यको वातावरणलाई पनि आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय हो भने आज केही प्रतिस्पर्धीहरूले केही हस्तक्षेप गर्न सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँले सजग रहनुपर्नेछ। त्यस्तो ठुलो हानि नोक्सानी नै पुग्छ भन्ने दिन पनि होइन। आज व्यावसायिक वातावरणलाई पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। गरेको लगानीको क्षेत्रबाट प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आफैसँग भएको धनको सदुपयोगले फाइदा मिल्न सक्ने समय रहेको छ। आज आय आम्दानी प्राप्त हुन सक्ने, उत्साह बढ्न सक्ने समय पनि हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा पनि सुधार आउन सक्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आय आम्दानी प्राप्त हुनाले उत्साह बढ्न सक्ने समय पनि हो। आज परिवारका सदस्यहरूको सरसल्लाह सुझाव तपाईँका लागि फलदायी बन्नेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आनन्दको अनुभूति गर्न सक्ने समय हो। साथीभाइको साथ सहयोगले गर्दाखेरि दिन सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन टोरस वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्ना काम कार्यको क्षेत्रमा सकारात्मक सोचका साथ बढ्न सक्ने समय हो। चन्द्रगोचर तपाईँको राशिबाट कर्म भावमा रहेर सुखम मान्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रभाव बढाउन सकिने समय रहेको छ। तपाईँको मेहनतले नै नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सकिने समय रहेको छ। अपुरा अधुरा योजनाहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। प्रतीक्षा गरे अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय हो। आज केही अनपेक्षित आर्थिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय पनि हो। आज टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने समय हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि चौपाय दोपाय आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सम्पत्ति आदिको कारोबारबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय देखिन्छ। आज इष्टमित्रमा नजिकपन बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा विशेष सामाजिक कार्यमा मान सम्मान बढ्न सक्ने समय हो। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक गतिमा अगाडि बढाउन सकिन्छ। राजनीति जीवन उच्च रहन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा वृद्धि गर्न सकिने समय रहेको छ। वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज तपाईका कारोबारका लागि दिन सकारात्मक हो भने आज पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सकिने समय रहेको छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा परिवारबीच छलफल गरेर बढ्नु आवश्यक रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई जितेर बढ्ने कोसिस गर्नुहोस्। ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आज सकारात्मक मार्गमा बढ्न सकिने समय हो। प्रेम सम्बन्ध सकारात्मक बन्नेछ भने अध्ययनमा लगाव बढ्नेछ। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको मेहनत र लगनशीलपनले गर्दाखेरि उपलब्धिहरू हासिल गर्दै बढ्न सकिने समय पनि हो। आज दीन दुखी प्रति केही सहायताको भावना जाग्न सक्ने समय रहेको छ। ठुला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू सकारात्मक बन्न सक्ने समय रहेको छ।
छ। आज तपाईको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् कि भन्ने दिन हो, किनभने कृष्ण पक्षको चन्द्रमा हो, 9 भावमा रहेर नृप भयम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कुनै पनि सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रमा काम गर्नेहरूले थोरै सचेत रहनुपर्ने छ। आज श्रमिक वर्गहरूले गर्दै गरेको काम कार्यको क्षेत्रमा पूर्ण ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। तपाईको कार्य जिम्मेवारीहरू बढ्न सक्छन्, सबै जिम्मेवारीहरू पूरा नहुन सक्छ, सामान्य अब्जसको स्थिति पनि देखा पर्न सक्ने समय रहेको छ। तर दिन पूर्ण खराब चाहिँ होइन। तपाईले सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ, तर आफूले प्रयास गर्दै बढ्ने कोसिस गर्नुहोस्। कुनै नयाँ क्षेत्रमा बढ्दै हुनुहुन्छ भने तपाईले शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। कुनै पुराना घटनाहरूले मनलाई भावुक बनाउन सक्ने समय हो। मनोबल कम गर्न सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। आज सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय हो। व्यावसायिक पक्षमा हुनेहरूका लागि आय इन्कम सकारात्मक नै बन्नेछ। व्यवसायी वर्गहरूका लागि कारोबारहरू चल्न सक्ने समय हो। अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला, यो कुराले तपाईलाई नै पछि पार्न सक्छ। विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज दाजुभाइ दिदीबहिनीहरूबाट साथ सहयोग मिल्न सक्ने। पारिवारिक सम्बन्धको पक्ष भने सकारात्मक नै देखिन्छ। परिवार र सहयोगीबाट प्रेम र साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सकिने समय रहेको छ। कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष मध्यम सुधार हुँदै बढ्न सक्ने समय हो। केही यात्राको अवसर जुट्न सक्छ। स्वास्थ्य खानपिनका कुरामा विशेष सजग रहनु। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईले कुनै पनि काम कार्यका लागि भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने आज थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। कृष्ण पक्षको चन्द्रमा 8औं भावमा रहेर शारीरिक कष्ट बन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज शारीरिक मानसिक अस्थिरताले गर्दाखेरि काम कार्यमा केही बाधा पुग्न सक्ने समय रहेको छ भने आज नोकरी जन्य काम कार्यको क्षेत्रमा केही चुनौतीहरू रहन सक्ने दिन पनि हो। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्ने समय रहेको छ। तपाईको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्। कार्य वातावरणमा आफूले खोजे जस्तो नहुँदा तपाईको मानसिक शान्तिमा केही बाधा पुग्न सक्छ के भन्ने दिन हो। त्यो कुरामा आफू सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नुहोला। आज अवसरहरूमा सही निर्णय लिएर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय पनि रहेको छ। यी कुराहरूमा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज व्यावसायिक पक्षमा हुनेहरूका लागि व्यावसायिक पक्ष त्यति राम्रो नबन्न सक्छ, मध्यम रहन सक्ने समय हो। नयाँ लगानीका लागि दिन त्यति राम्रो नबन्न सक्छ। आज लगानी गर्ने कुरामा सोच विचारका साथ बढ्नुहोला। तपाईको आय इन्कम अनुसार तपाईले खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय पनि रहेको छ। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई बाहिर ननिकाल्नु नै जाति हुनेछ। तपाईले चालेका कदममा आफन्तको साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। प्रेम वैवाहिक सम्बन्धका लागि राम्रो बनाउन केही समय जुटाएर बढ्नुपर्ने समय पनि हो भने आज सम्बन्धको पक्ष पनि त्यति राम्रो नबन्न सक्छ। सजग रहेर बढ्नुहोला। आज अध्ययन प्रतिको लगावमा विद्यार्थी वर्गहरूका लागि त्यति राम्रो नबन्न सक्छ। पढाइ पक्षमा कमजोरीको अनुभूति गर्न सक्ने समय हो भने स्वास्थ्यमा केही समस्याहरू निम्तिन सक्छन्। आकस्मिक समस्याहरू आइपर्न सक्छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा पनि तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। तपाईको वातावरण आज त्यति राम्रो नबन्न सक्ने, जोश सागरमा कमी आउन सक्ने समय हो। सबै कुरामा सजग रहेर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर। इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि मनोरञ्जनको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय हो। पहिले गरेको काम कार्यको क्षेत्रबाट फाइदा लिन सकिने समय रहेको छ। तपाईँको कार्यक्षेत्र फलीभूत बन्न सक्ने समय हो। कुनै पनि सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सकिने समय रहेको छ। श्रमिक वर्गहरूका लागि छोटो समयमा प्रतिफल प्राप्त गर्न सकिने समय पनि हो। आज अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्नेछ। काम कार्यको वातावरण सकारात्मक महसुस गर्न सक्ने समय हो। तपाईँको लगनशीलतापन मेहनतीपनले गर्दाखेरि लक्ष्यहरूलाई सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। गरेको कामको क्षेत्रमा सानो सानो कामको पनि मूल्याङ्कन हुन सक्ने समय हो। आज काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। तपाईँको सहकर्मी र सहयोगीहरूबाट पनि विशेष अपेक्षाकृत साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ। कार्यक्षेत्रमा नयाँ सोच शैलीका साथ तपाईँ अग्रसर रहन सक्ने समय पनि हो। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय हो। आज आफ्नो र अरूका लागि मनोरञ्जनात्मक कुराहरूमा खर्च गर्दा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने समय हो भने आज तपाईँको मनले कतै गलत कार्यको नेतृत्व गर्न सक्छ कि भोग विलासमा मन जान सक्ने दिन पनि रहेको छ। यी कुराहरूमा थोरै कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज मनको स्थितिलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला। विलासिताका क्षेत्रमा मन जान सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने समय हो। खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने आज पारिवारिक साथ रमाइलो हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा जागरुकपन बढ्न सक्ने समय रहेको छ। अध्ययनमा केही प्रगतिको खबरहरू प्राप्त गर्न सक्ने समय पनि हो। स्वास्थ्य पक्षमा अनुकूल महसुस गर्न सकिने समय रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव 6औं भावमा रहेर आर्थिक लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन हो। आज कार्य जिम्मेवारीहरू पनि केही बढ्न सक्छन् र ती जिम्मेवारीहरूलाई तपाईँले सहज रूपमा सम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईँको कार्यक्षेत्र सबल रहन सक्ने दिन त हो, तर काम गर्दै जाँदाखेरि आज थोरै रिस आवेग बढ्न सक्छ। आफैमा चिडचिडापन पनि बढ्न सक्ने समय रहेको छ। यी कुराहरूमा थोरै संयमताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आज पुराना मित्रजनहरूसँग वार्तालाप हुन सक्ने, केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो भने आज कुनै पनि कारोबारको क्षेत्रबाट लाभ प्राप्त गर्न सकिने समय रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो भने आज राजनीति क्षेत्रमा हुनुहुन्छ भने राजनीति जीवन पनि उच्च रहन सक्ने, गरेको काम कार्यको मूल्याङ्कन हुन सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापनका साथ बढ्न सकिने समय रहेको छ। तपाईको मेहनतले नै प्रतिस्पर्धाको दौड जिताउन सक्ने समय हो। प्रतिस्पर्धीहरूलाई कमजोर बनाउँदै आफू अग्रसर रहन सक्ने समय रहेको छ। आज काम कार्यको वातावरण सकारात्मक महसुस गर्न सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि लगानी गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। व्यावसायिक पक्षमा सकारात्मक सुधार आउन सक्ने समय हो भने दैनिकी आय आर्जन पक्ष सकारात्मक बन्नेछ। खरिद बिक्री सामान्यभन्दा केही राम्रो हुन सक्छ। अन्य ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफ्नो कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सकिने समय हो भने आज परिवार आफन्तजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि हो। रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। अध्ययनमा उचित नतिजाले जोस जाँगर बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा पनि आज केही सुधार महसुस गर्न सक्ने
सक्ने समय रहेको छ। समग्रमा तपाईंका लागि दिन लाभदायी देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा आफूसँग भएको ज्ञानको सही सदुपयोगले गर्दाखेरि सफलता प्राप्त गर्न सक्ने समय हो। परिस्थितिहरूलाई सामना गर्दै जानु भएमा सफलता हात पर्न सक्ने समय रहेको छ। आज साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्नाले आत्मविश्वास कायम रहन सक्ने दिन पनि बन्नेछ। आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन त हो, तर अवसरहरूको पछि लाग्दै हुनुहुन्छ भने सामान्य चुनौतीहरू पनि आइपर्न सक्छन्, किनभने कृष्ण पक्षको चन्द्रमा 5औं भावमा रहेर कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था छ। यो कुरामा थोरै सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। छिट्टो काम सक्छु भन्दा तपाईँका योजनाहरू कतिपय अधुरै रहन सक्छन्। आफू सजग भएर बढ्ने कोसिस गर्नुहोला। आज केही परिणामहरू तपाईँको हातबाट बाहिर जान सक्छ कि भन्ने दिन हो, त्यसैले आफू चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। कुनै नयाँ कार्यहरूको योजना बनाउँदै हुनुहुन्छ भने योजनाहरूलाई कार्यान्वयन गर्नतिर लागि पर्नु राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा सामान्य समस्याहरूबाट विचलित नहुनुहोला। स्थिर भएर बढ्ने कोसिस गर्दा प्रतिफल हात पर्न सक्ने समय पनि हो। आज व्यवसायको क्षेत्रमा निरन्तर प्रयास गर्दै बढ्नु भएमा तपाईँको व्यावसायिक आय इन्कम पक्षमा सुधार आउन सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा फाइदाका लागि केही स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज ईर्ष्या गर्नेहरूबाट सजग रहेर बढ्नुहोस्। धर्म कर्म समाज सेवातर्फ मन लाग्न सक्ने समय हो। आध्यात्मिक चिन्तनका साथ बढ्नुहुन्छ भने दिन आज राम्रो बन्न सक्छ। पारिवारिक र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने समय हो। प्रेम सम्बन्धमा आज सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज अध्ययन पक्षमा आफ्नो योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। गुरुजनहरूबाट साथ सहयोग लिएर बढ्दा तपाईँका लागि दिन केही लाभदायी पनि बन्न सक्छ। आज छोटो यात्राको केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो। यात्रा फलदायी बन्न सक्ने समय रहेको छ भने स्वास्थ्य जीवनका लागि योगा व्यायाम गर्नु, सकारात्मक सोच अनुसार बढ्नुहुन्छ भने दिन राम्रो बन्नेछ। आजका लागि समग्रमा दिन मध्यम देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा विशेष दिगो योजनाहरूबाट तपाईँलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। आज आर्थिक सफलताका लागि आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। आज जीवनप्रति सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने कतिपय कार्यहरूलाई कार्यान्वयन गर्दै बढ्न सकिने समय रहेको छ। र पनि चतुर्थ भावमा चन्द्रमा रहेको छ, यसले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन पूर्ण फलदायी नबन्न सक्छ। आज व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। कुरा काट्नेहरू सक्रिय रहन सक्छन्। यी कुरामा सजग रहेर बढ्नुपर्ने समय हो भने धेरै महत्त्वकाङ्क्षी योजनाहरूमा लाग्नुभन्दा पनि आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्नतिर लागि पर्नु तपाईँका लागि राम्रो बन्नेछ। सम्पत्ति सम्बन्धी कुनै पनि विवादहरूलाई आज टुङ्ग्याएर अगाडि बढ्न सक्ने समय हो भने आज अरूलाई दिएको वचनले चाहिँ समस्यामा पर्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहेर कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुने कोसिस गर्नुहोला। आज मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा अगाडि बढ्नु त्यति राम्रो हुँदैन, तर गरेको लगानीबाट भने केही फाइदा लिन सक्ने समय पनि रहेको छ। आज उधारो लिने दिने कामहरू सकेसम्म नगरेको नै जाति हुनेछ। कारोबारमा विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। आज हातबाट फुत्किएको धन फिर्ता नहुन सक्ने समय हो भने पारिवारिक जीवनमा केही सामान्य मतभेदको भावना देखिन सक्छ। असमझदारीपनहरू रहन सक्ने समय हो। परिवारको पक्षमा आज सहयोगीपनका साथ अगाडि बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज अध्ययनमा स्थिर भएर बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि मनलाई कन्ट्रोल गरेर
विशेष तपाईले ध्यान आकर्षण गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज स्वास्थ्य पक्षमा पेट सम्बन्धी केही विकारहरू रहन सक्छन्। पारिवारिक स्वास्थ्य समस्याहरू पनि रहन सक्ने दिन रहेको छ। यी कुराहरूमा तपाईँ सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। समग्रमा आजको दिन तपाईँका लागि त्यति राम्रो फलदायी बने देखिँदैन। त्यसैले आफ्नो योजनामा तपाईँ लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहेको छ। आज लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज कर्मचारी कामदार वर्गहरूका लागि दिन सकारात्मक बन्नेछ। आज गरेको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय हो भने कठिन कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। न्याय क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय पनि हो। आज परिश्रम अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा गरेको काम कार्यमा कुनै पनि प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने समय पनि रहेको छ। आज सानातिना गल्तीको विरुद्धहरू प्रतिशोध लिनेहरू पनि सक्रिय रहन सक्छन्। यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोला। आज केही पुराना नराम्रो घटनाहरूले मनलाई थोरै विचलित भावुक बनाउन सक्छ। यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज आफ्नो जोस जाँगरले गर्दाखेरि प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको आय आम्दानी पक्षमा सुधार ल्याउन सकिने समय हो भने मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न गर्न सक्ने समय हो। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सकिने दिन बन्नेछ। मेहनत गर्दा आज व्यापार व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्न सकिने समय रहेको छ। कुनै महत्त्वपूर्ण कार्य आर्थिक व्यावसायिक पक्षमा निर्णयहरू गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। कामको मूल्याङ्कन हुन सक्ने समय हो। पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध आज सकारात्मक बन्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययनलाई प्रगतिमूलक पथमा अगाडि बढाउन सक्ने समय पनि रहेको छ। स्वास्थ्य खानपान र आहार विहारले तपाईँको जीवनशैली सकारात्मक बन्न सक्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव कृष्ण पक्षको चन्द्रमा दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा आज केही बाधा आउन सक्ने समय रहेको छ। आर्थिक समस्याहरू रहन सक्छन्। चिन्ता बढ्न सक्ने समय रहेको छ। आर्थिक ऋण लेनदेन र कारोबारका कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। तर काम कार्यको क्षेत्रमा भने सकारात्मक योजना अनुसार अगाडि बढ्न सक्ने समय पनि हो। आज काम गरेको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तर बोली र व्यवहारले गर्दाखेरि कार्य वातावरणमा केही असहज परिस्थिति सामान्य रूपमा देखा पर्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ आफू सजग रहेर बढ्ने कोसिस गर्नुहोला। सामाजिक नोकरी काम कार्यको क्षेत्रमा सकारात्मक रहन सक्ने समय हो। दिगो काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। परिश्रम अनुसारको उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय पनि हो। आज कुनै पनि काम कार्यको मूल्याङ्कन गरेर मात्र समय खर्चिनुहोला। आज फाइदा नहुने क्षेत्रमा पनि समय खेर जान सक्छ। यो कुरामा सजग रहेर बढ्नुपर्ने समय हो भने श्रमिक वर्गहरूका लागि आज विशेष बोली र व्यवहारमा विचार पुर्याउनु पर्ने समय रहेको छ। तपाईँको काम कार्यको परीक्षण हुन सक्ने समय हो। आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा नगर्नु नै जाति हुनेछ। आज हतारमा काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि निर्णय नलिनु नै जाति हुनेछ। ईर्ष्या गर्नेहरूबाट सचेत रहेर बढ्नु
बढ्नुपर्ने समय पनि देखिन्छ। आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुने कोसिस गर्नुहोस्। आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिएर बढ्नुपर्ने समय हो। आज वाद विवाद झै झगडा यी कुराबाट तपाईँ टाढा रहेको नै जातीय हुनेछ। तपाईँको बहुमूल्य वस्तुहरू कतै हराउन सक्छ कि यो कुरामा सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा आज थोरै तिक्ततापनको महसुस गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा मिठासपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि तपाईँको मनलाई स्थिर गरेर बढ्दा प्रतिफल राम्रो बन्नेछ। स्वास्थ्य खानपानमा विशेष ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। मिठो मिष्टान्न भोजनको योग रहेको दिन पनि हो। आज कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सकिने समय रहेको छ। आफैमा कार्यशैलीले गर्दाखेरि आत्मविश्वास बढ्न सक्ने समय पनि हो। आज आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको प्रतिभाको प्रदर्शन गर्ने मौका जुट्नेछ। अवसरका लागि सामान्य दौडधोप नै भए तापनि सफलता प्राप्त गर्न सकिने समय रहेको छ। आज सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय हो। आज तपाईँको प्रयासले अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्ने अवसर जुट्न सक्ने समय हो। कार्यशैलीमा निखारपनको अनुभूति गर्न सकिने समय रहेको छ। अवसरहरू प्राप्त हुन सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। आज तपाईँ कुनै पनि समस्यामा हुनुहुन्छ भने समस्याहरू सेयर गरेर बढ्दाखेरि समाधान प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। तपाईँको पहिले गरेको काम कार्यको क्षेत्रमा आज थप हौसला बढ्न सक्ने, केही प्रतिफल प्राप्त गर्न सक्ने समय पनि हो। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप गर्ने कार्य पनि नगरेको नै जाती हुनेछ। यो कुराले सम्बन्धलाई बिगार गर्न सक्छ, त्यसैले सजग रहेर बढ्नुपर्ने समय पनि छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक उन्नतिको केही राम्रो जग बसाउन सक्ने समय पनि हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो नै बन्नेछ। पारिवारिक जमघटका साथ मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने समय हो। आज परिवारका अन्य सदस्यहरूलाई प्रसन्न राख्न सकिने समय रहेको छ। प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सकिने समय हो। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ ज्ञान कला सिक्ने, नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सकिने समय रहेको छ। साथीभाइसँग केही रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय पनि हो भने आज छोटो र लामो दूरीको केही यात्राहरू पनि हुन सक्छन्। अपच खाने कुराहरूमा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि दिन राम्रो बन्नेछ। समग्रमा तपाईँका लागि दिन लाभदायी रहेको छ, त्यसैले आफ्नो योजनाहरूमा मेहनतका साथ बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 12औं भावमा चन्द्रमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक खर्चका कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने समय हो। आज काम कार्यको क्षेत्रमा कुनै पनि अवसरका लागि केही दौडधुप भने हुन सक्ने समय रहेको छ। आज स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम रहन सक्ने, शारीरिक सङ्घर्ष भने बढ्न सक्ने समय रहेको छ। केही कुराले मानसिक चिन्ता बढ्न सक्ने समय हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन सकारात्मक नै बन्नेछ। आज खर्च केही बढ्न सक्ने, आर्थिक कुराले तनाव दिन सक्ने समय हो। विशेष आर्थिकलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला। श्रमिक वर्गहरूका लागि तपाईँले गरेको काम कार्यको क्षेत्रमा फाइदाहरूले उठाउन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोस्। सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई थाँती राखेर बढ्नुहोला। काम कार्यलाई बोझको रूपमा नलिनु नै जाती हुनेछ। व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही कमीपनको महसुस गर्न सक्ने समय हो। सट्टापट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। नयाँ क्षेत्रमा हात बढाइहाल्नु त्यति राम्रो नबन्न सक्छ। आज उपभोग्य वस्तुका लागि केही ऋण गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्ने समय हो। आज यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। कसैप्रति धेरै विश्वास भरोसा नगर्नु नै जाती हुनेछ। आज तपाईँको काम कार्यको वातावरण, व्यावसायिक
आरामदायक वातावरण तपाईँले खोजे जस्तो नबन्दाखेरि आफैमा आलसीपनको महसुस गर्न सक्ने समय रहेको छ। यो कुरामा तपाईँले सजग भएर बढ्नुपर्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। आज परिवारबाट थोरै टाढापनको महसुस गर्न सक्ने समय हो भने आज आफ्नो काम कार्यका लागि प्रेमीको राय सुझावहरू लिएर बढ्दा फाइदा पुग्न सक्ने समय पनि देखिन्छ। आज प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने समस्याहरू सेयर गरेर बढ्ने कोसिस गर्नुहोस्। यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय रहेको छ। यात्रामा विशेष सजग रहनुपर्ने समय हो। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि लगाममा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ भने स्वास्थ्य समस्याहरू आकस्मिक रूपमा केही देखिन पनि सक्छन्। त्यसैले स्वस्थ खानपिन आहार विहारका कुरामा विचार पुर्याउनु पर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्क्रिन यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।